हेलो एभ्रिवान हामी चाहिँ ग्रेड 12 मैथमेटिक्स को प्रोडक्ट अफ टू वेक्टर्स भन्ने चैप्टर में थियौं र आज हामी वेक्टर प्रोडक्ट अफ टू वेक्टर्स को बारे हेर्न गइरहेका छौं। सो म तपाईहरुलाई क्वेशन्स गर्दै गर्दै थ्योरीजहरु पनि बुझाउँछु र चाहिने थ्योरीजहरु म तपाईलाई त्यसरी नै बुझाउँदै जान्छु। सो जेनरली वेक्टर प्रोडक्टले जस्तो स्केलर प्रोडक्टले के दिन्थ्यो, स्केलर भ्यालु दिन्थ्यो। सो वेक्टर प्रोडक्टले के दिन्छ त, वेक्टर प्रोडक्टले वेक्टर भ्यालुजहरु दिन्छ, ठीक छ। र सपोज यसलाई चाहिँ दुईटा वेक्टर छ भने तिनीहरुको वेक्टर प्रोडक्ट यो क्रसले रिप्रेजेन्ट गर्छ। यसलाई क्रस भनिन्छ, ए क्रस बी भनेर भनिन्छ, हैन। र यसले हामीले एउटा सर्टेन अर्को वेक्टर दिन्छ, सपोज सी दिन्छ भने यो सी चाहिँ परपेंडिकुलर टू ए पनि हुन्छ र सी चाहिँ परपेंडिकुलर टू बी पनि हुन्छ। यो दुईटै इम्पोर्टेन्ट कुरा हो है। सो वेक्टर प्रोडक्टले यस्तो एउटा वेक्टर दिन्छ जुन हाम्रो कम्पोनेन्ट भेक्टर छन्, जसले नयाँ वेक्टर बनाएको छ त्योसँग परपेंडिकुलर हुन्छ। वेक्टर प्रोडक्टमा हामीले युज गर्ने एउटा नियम हो, अब सपोज दुईटा वेक्टर छन् अरे तिनीहरुको प्रोडक्ट गर्दाखेरि के गरिन्छ त भन्दा सपोज ए क्रस बी छ। अब ए को कम्पोनेन्ट सपोज टू डाइमेन्सनल भेक्टर हो भने a1 a2 क्रस b1 b2 हुन्छ भने यसको प्रोडक्ट भनेको के हुन्छ त a1 b2 माइनस a2 b1 हुन्छ र यसले के दिन्छ। यो भनेको i र j को कम्पोनेन्ट छ, यतापट्टि हामीले के भन्ने कम्पोनेन्ट नयाँ कम्पोनेन्ट पाउने गर्छौं, ठीक छ। र यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। यदि तीनवटा छ कम्पोनेन्ट, सपोज ए क्रस बी गरिरहेको छु र कम्पोनेन्ट भनेको a1 a2 a3 क्रस b1 b2 b3 छ भने यसको प्रोडक्ट सम्झिने तरिका भनेको हामीले जुन डिटर्मिनेन्ट भेट्दा गर्थ्यौं त्यहीको कुरा हो। सो यहाँनिर b1 b2 b3 यहाँनिर b1 र b2, यतापट्टि यो कम्पोनेन्ट हामी छोड्छौं, यो मल्टिप्लाई माइनस यो। सो ए टू बी थ्री माइनस ए थ्री बी टू भयो, ए थ्री बी टू प्लस के हुन्छ त अब यो कम्पोनेन्ट छोडेर यो एड मल्टिप्लाई गर्दा माइनस योसँग। सो यो भनेको प्लस ए थ्री बी वान माइनस ए वान बी थ्री, त्यसै गरी प्लस यो कम्पोनेन्ट पनि छोडेर यतापट्टि ए वान बी टू माइनस ए टू बी वान। सो यसरी चाहिँ तीनवटा मल्टिप्लाई गरिन्छ। दुईटाको पनि यसरी नै सम्झिँदा हुन्छ, a1 a2 b1 b2 भनेर। यो भनेको यो दुईटा एड a1 b2 अनि यो दुईटासँग मल्टिप्लाई गरेर सबट्र्याक्ट। सो यहाँनिर a2 b1 हुन्छ। यसरी हामीले सम्झिन सकिन्छ यो कुराहरू। सो केही कुराहरू यही प्रब्लम्स यसरी नै गर्छौं हामीले, ठीक छ। सो यो प्रब्लम्सहरू हेरौँ कसरी गर्न सकिने रहेछ। सो पहिलो क्वेशन के छ भने फाइन्ड द युनिट भेक्टर परपेंडिकुलर टु इच अफ द फलोइङ भेक्टर्स। सो हामीले यो दुईटा भेक्टरसँग परपेंडिकुलर हुने युनिट भेक्टर भेट्नुपर्छ। सो हामीले यहाँ क्रस प्रोडक्ट गर्नु पर्यो, यो दुईटासँग परपेंडिकुलर हुने भेक्टर भनेको चाहिँ सुरुमा हैन। सो परपेंडिकुलर भेट्नको लागि क्रस प्रोडक्ट गर्नु पर्यो। सो हामीले यहाँनिर के सपोज गर्छौं भने सोलुसन लेट a = 4 - 2 3 एन्ड b = 5 1 - 4, यो दुईटा कुराहरु भयो। अब सिन्स ए क्रस बी इज परपेंडिकुलर टू बोथ ए एंड बी, दुईटे ए एंड बी सँग के हुन्छ त यो परपेंडिकुलर हुन्छ। सो यहाँनिर के लेख्न सकिन्छ ए क्रस बी इज इक्वल्स टू यहाँनिर 4 माइनस 2 त्यसपछि 3 क्रस 5 1 माइनस 4 र इज इक्वल्स टू के लेख्न सकिन्छ यहाँ 4 माइनस 2 3 4 माइनस 2 यतापट्टि 5 1 माइनस 4 5 1। सो यसको मल्टिप्लाई गर्दाखेरि यहाँनिर के आउँछ त जुन पहिलो मल्टिप्लाई हुन्छ त्यसले एउटा कम्पोनेन्ट, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो दिन्छ है। सो सुरुमा 4 र 5 छोड्छौँ, यहाँनिर माइनस 2 इन्टु माइनस 4 भनेको 8 माइनस 1 इन्टु 3 भनेको 3, यो पहिलो कम्पोनेन्ट। अब यो कम्पोनेन्टलाई पनि छोड्यो, दोस्रोलाई पनि छोड्यो। सो अर्को भनेको 3 5 15 15 माइनस यहाँनिर माइनस 4 इन्टु 4 भनेको माइनस 16। सो प्लस 16 हुन्छ। त्यसैगरी 3 र माइनस 4 छोडेपछि यहाँ 4 इन्टु 1 भनेको 4, त्यसपछि माइनस 5 इन्टु माइनस 2 भनेको माइनस 10 र यहाँ प्लस 10 हुन जान्छ। ठीक छ, ठ्याक्कै एउटा एउटा कम्पोनेन्ट लिने, एउटा एउटा मल्टिप्लाई हुँदै जान्छ। सपोज यो र यो मल्टिप्लाई हुन्छ, एउटा कम्पोनेन्ट भयो, त्यसपछि यो र यो मल्टिप्लाई हुन्छ, दोस्रो कम्पोनेन्ट भयो, र लास्टमा यो र यो मल्टिप्लाई हुन्छ, यो तेस्रो कम्पोनेन्ट भयो। यसरी हामीले सोच्न सकिन्छ। यसको डिरेक्सनको बारे हामी अलि पछि हेर्छौँ। सो यहाँ कति आयो, 5 31 र 14 आयो हैन। सो हाम्रो रिक्वायर्ड भेक्टर चाहिँ यो रहेछ, 5 31 14 चाहिँ दुईटै भेक्टरसँग परपेन्डिकुलर रहेछ। अब यसको युनिट भेक्टर भेट्नुपर्ने हुन्छ हामीले। सो युनिट भेक्टर भेट्नको लागि हामीले के गर्छौँ त, युनिट भेक्टर इज इक्वल्स टु लेखेँ मैले, युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी लेख्नु होला। सो यहाँ ए क्रस बी डिभाइडेड बाई यो हुन्छ आखिर युनिट भेक्टर भेट्न। सो यहाँ 5 31 र 14 छ, यतापट्टि मोडुलस गर्दाखेरि 5 स्क्वायर प्लस 31 स्क्वायर प्लस 14 को स्क्वायर। सो यहाँ कति आयो, 5 31 र 14, यतापट्टि अन्डर रुट 1162 आइपुग्यो। सो यसले मलाई के दिन्छ त, मेरो युनिट भेक्टर दिन्छ। अथवा सेपरेटली लेख्ने हो भने 1162 31 बाई रुट अन्डर 1162 र 14 डिवाइडेड बाई 1162, यसले मलाई के दिन्छ त, मेरो युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी भनेर दिन्छ। ठीक छ, यसरी भेट्न सक्नुहुन्छ। यो एउटा तरिका भयो हैन। सो यो कम्पोनेन्ट भनेको आई हुन्छ, यो जे हुन्छ, यो के हुन्छ, तपाईलाई थाहा नै छ हैन। सो यो एउटा तरिका हो। अर्को तरिका म अर्को प्रब्लममा ठ्याक्कै सिकाउँछु तपाईँलाई। अर्को तरिकाले पनि गर्न सकिन्छ, जसलाई चाहिँ डिटर्मिनेन्ट फर्म भनिन्छ। ठीक छ, तपाईँले हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। सिन्स यो पनि त्यही प्रब्लम हो, युनिट भेक्टर भेट्नुपर्ने। सिन्स ए क्रस बी, सपोज यसलाई ए मानौँ है, लेट ए इज इक्वल्स टु यो भयो र यो भनेको बी इज इक्वल्स टु भयो। सिन्स ए क्रस बी इज अ भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी, ठीक छ, दुईटै भेक्टरसँग परपेन्डिकुलर छ, देयरफोर ए क्रस बी भनेको अब कसरी गर्न सकिन्छ भन्दा, सुरुमा मैले आई जे के लेख्छु। ठीक छ, मेरो जुन युनिट कम्पोनेन्ट छ त्यो लेख्छु। त्यसपछि मैले फर्स्ट भेक्टरको तीनटा कम्पोनेन्ट 3 1 2 लेखेँ, यतापट्टि 2 माइनस 2 4, यसरी मैले तीनटै भेक्टरको कम्पोनेन्टहरू लेखेँ। ठीक छ, यसरी लेखेँ, आई जे के लेखेँ। त्यसपछि आईको फर्स्ट भेक्टर जुन लिए पनि भयो 3 1 2, यसको अगाडि 3 1 2, त्यसपछि 2 माइनस 2 4 भयो। सो अब बाँकी रह्यो के त, मल्टिप्लाई गर्न बाँकी रह्यो। सो आई लियो भने यहाँ 4 प्लस 4 हुन्छ, 4 प्लस 4 माइनस जे यहाँनिर कति हुन्छ 12 माइनस 2 हुन्छ। त्यसै गरी के भनेको -6 माइनस 2 हुन्छ। सो यहाँनिर कति आयो, 8i माइनस 10j माइनस 8kg के आयो त भेक्टर आयो। यसरी पनि भेट्न सकिन्छ। माथिको प्रब्लममा पनि तपाईँले गर्न सक्नुहुन्छ। 4i माइनस 2j प्लस 3k लेख्ने, यसलाई 5i प्लस जे माइनस 4k भनेर लेख्ने, र यसरी नै म्याट्रिक्सको फर्ममा तपाईँले लेख्दा हुन्छ। सजिलो लाग्छ भने यो फर्ममा तपाईँले गर्दा पनि हुन्छ, केही फरक पर्दैन है, एन्सर एउटै आउने। सो हामीले भेक्टर भेटिसक्यौँ। यो भेक्टर चाहिँ के छ त, परपेन्डिकुलर टु बोथ ए एन्ड बी छ। अब युनिट भेक्टर भेट्नु पर्यो। युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी भनेको के हुन्छ त, अब इज इक्वल्स टु ए क्रस बी डिभाइडेड बाई मोडुलस अफ ए क्रस बी। सो ए क्रस बी भनेको कति आयो, 8i माइनस 10j माइनस 8k डिभाइडेड बाई यहाँनिर 8 स्क्वायर 10 स्क्वायर 8 स्क्वायर आउने। सो यहाँनिर कति आयो, 8i माइनस 10j माइनस 8k डिभाइडेड बाई यहाँनिर हाम्रो 12 माइनस 2 नै हो, 12 माइनस 4 रहेछ है, 12 माइनस 4 भनेपछि -8 आयो, यहाँनिर पनि -8 को स्क्वायरै भयो ल। सो यहाँनिर कति आयो, 8 रुट 3 आउँछ। ठीक छ, यहाँनिर कति आउँछ, 8 रुट 3 आउँछ है। मैले यहाँनिर 12 माइनस 4 लेख्नुपर्ने, 12 माइनस 2 लेखेको छु। सो 12 माइनस 4। सो यहाँनिर कति आयो त भ्यालु, i बाई रुट 3 माइनस जे बाई रुट 3 माइनस t बाई रुट थ्री हाम्रो के हुने भयो त एन्सर हुने भयो। यसले चाहिँ हामीलाई युनिट भेक्टर दियो जुन चाहिँ परपेंडिकुलर टु बोथ ए एन्ड बी छ, अथवा हामीले क्रस प्रोडक्ट गरेर जुन भेक्टर भेट्यौं त्यो भेक्टरको एउटा युनिट पोर्सन चाहिँ यसले दिन भयो। ठीक छ, सजिलो छ कुरा। जस्ट तपाईले कसरी फर्मुला युज गर्न सक्नुहुन्छ तपाईले माथिको फर्मबाट पनि गर्न सक्नुहुन्छ। ठीक छ, त्यो एउटा आखिर यो भेट्नु र यो भेट्ने तरिका एउटै हो है, केही फरक छैन। यो पनि डिटर्मिनेन्टै भेटेको यसरी नै, माथि र मुनिको तरिका यो पनि डिटर्मिनेन्ट नै भेट्ने तरिका, यो तलको पनि डिटर्मिनेन्ट भेट्ने तरिका। जस्ट सजिलो के भयो, आइजेके लेखेको छ, सो आइजेकेको लागि दोस्रो लाइन हामीले थपिराख्नु पर्यो। ठीक छ, सो अब नेक्स्ट क्वेसनतिर जाउँ। इफ ए इज इक्वल्स टू 6i प्लस 3j माइनस 5k एंड बी इज इक्वल्स टू आई माइनस 4j प्लस 2k एंड सो बाई कैलकुलेसन दैट ए क्रॉस बी इज परपेंडिकुलर टू ईच अफ द कन्स्टिट्युएन्ट भेक्टर्स ए एंड बी अफ द प्रोडक्ट। सो क्वेसनले के भनिरहेछ, हामीले दुईटा भेक्टर ए एंड बी दिएको छ। अब हामीले के देखाउनु पर्यो भने जुन क्रस प्रोडक्टबाट मैले भेक्टर भेट्छु त्यो भेक्टर चाहिँ परपेंडिकुलर टू बोथ ए र बी छ। सो दुईटैसँग परपेंडिकुलर छ भनेर देखाउनको लागि के काम गर्न सकिएला त भन्दा दुईटा तरिका छ, म तपाईलाई दुईटा तरिका नै भनिदिन्छु। सुरुमा चाहिँ हामीले यसको भ्यालु भेटौँ। यहाँनिर सिन्स ए इज इक्वल्स टू 6i प्लस 3j माइनस 5k छ, बी इज इक्वल्स टू आई माइनस 4j प्लस 2k छ। अब therefore a क्रस b भनेको के लेख्न सकिन्छ, i j k भनेर लेख्न सकिन्छ यतापट्टि, हैन र हाम्रो अब भ्यालुजहरु हामीले लेख्नुपर्ने हुन्छ। सो यहाँनिर 6 3 -5 लेखे, 1 -4 2 लेखे। सो अब भ्यालु कति हुन जान्छ त भन्दा i भनेपछि यहाँनिर हेरौँ त 6 - 20 हुन्छ। त्यसैगरी j मा यहाँनिर 12 + 5 हुने भयो। त्यसैगरी k मा के हुन्छ त हाम्रो भ्यालु, k भनेको -12 - 3। सो यहाँनिर कति आयो -14 i -17 j र -15 मिलेको हुनुपर्ने हो त के को लागि 6 पर्छ, ए उल्टो भएछ, 6 - 24 - 3 हुनुपर्ने हैन के को लागि। सो यहाँनिर -27 के हुन्छ। ठीक छ, सो यति भ्यालुजहरु यहाँनिर भयो। यो भेक्टर चाहिँ अब परपेंडिकुलर टु बोथ ए एन्ड बी भनेर देखाउनु पर्ने छ। सो परपेंडिकुलर देखाउनको लागि हामीले डट प्रोडक्टमा के गर्छौं भने यदि डट प्रोडक्ट 0 भयो भने त्यो परपेंडिकुलर हुन्छ, किन डट प्रोडक्ट 0 हुनुको मतलब हाम्रो भेक्टर त 0 छैन, हैन। भेक्टर 0 छैन भने चाहिँ cos 90 नहुन्जेलसम्म 0 हुँदैन। सो यहाँनिर हामी डट प्रोडक्ट के युज गर्छौं। सो नाउ हामीले के गर्छौं त a क्रस b एउटा भेक्टर हो, डट a गरौँ। सो यो गर्यौं भने यहाँबाट के देखिन्छ, a क्रस b भनेको -14i -17j -27k छ, डट 6i + 3j -5k छ। सो यहाँनिर -64 माइनस यहाँ कति हुन्छ 3 × 21 1 2 51 र यतापट्टि फाइनल्ली प्लस 5 × 35 5। यहाँनिर अर्को भ्यालु भनेको 5 × 2 = 10 135 यति आउनुपर्ने हो। यहाँनिर 6 × 24 84 हुन्छ यहाँ। सो यो भनेको कति आयो -135 प्लस 135 0 आयो। सो यो दुईटा भेक्टर चाहिँ डट प्रोडक्ट 0 हुने रहेछ ए र हाम्रो जुन नयाँ भेक्टर भेट्यो त्यसको डट प्रोडक्ट 0 हुने रहेछ भने चाहिँ परपेंडिकुलर छ। त्यसैगरी a क्रस b डट a गर्नु भने यहाँनिर -14i -17j -27k डट के लेख्न सकियो त i -4j प्लस 2k इज इक्वल्स टू कति लेख्न सक्यो -14 × 1 -14 -17 4 जा कति हुन्छ 4 × 28 82 68। त्यसैगरी यतापट्टि -54। सो यहाँनिर -68 + 68 0 आयो। सो यहाँबाट के देखियो त यो जुन हाम्रो भेक्टर हामीले भेट्यौं क्रस प्रोडक्ट द्वारा भेटिएको भेक्टर चाहिँ हाम्रो ए भेक्टर र हाम्रो यहाँ बी भेक्टर हो नि, ए भेक्टर र बी भेक्टरसँग के रहेछ परपेन्डिकुलर रहेछ। ठीक छ, ए र बी भेक्टरसँग चाहिँ के रहेछ त्यो परपेन्डिकुलर रहेछ भनेर हामीले देखाउन सक्यौं है। सो यहाँबाट के बुझिन्छ त क्रस प्रोडक्टबाट निकालेको जुन भेक्टर छ त्यो चाहिँ जुन हाम्रो कम्पोनेन्ट छन् भेक्टरको ए र बी भन्ने कम्पोनेन्ट छ जसले चाहिँ हाम्रो क्रस प्रोडक्टको नयाँ भेक्टर दियो त्योसँग परपेन्डिकुलर हुन्छ भनेर भन्न सकिन्छ। ठिक छ, सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ, इफ ए इज इक्वल्स टू 2, 3, 6, बी इज इक्वल्स टू 3 - 6, 2 एन्ड सी इज इक्वल्स टू 6, 2 - 3 सो द्याट एबिसी आर म्युचुअली परपेन्डिकुलर एन्ड ए क्रस बी इज इक्वल्स टू 7C। सो यसले के सोधिरहेको छ भने एबिसी म्युचुअली परपेन्डिकुलर छ भनेर देखाउ भनेको छ। एबिसी म्युचुअली परपेन्डिकुलर भनेको ए बीसँग परपेन्डिकुलर छ, बी सीसँग परपेन्डिकुलर छ, सी एसँग परपेन्डिकुलर छ भनेर देखाएको, एकअर्कासँग परपेन्डिकुलर छ। सो यसको लागि हामीले डट प्रोडक्टकै मद्दत लिन्छौँ। सो यहाँनिर ए डट बी गरौँ सुरुमा, ए डट बी भनेपछि 2, 3, 6, 3 - 6, 2 यहाँनिर डट छ। सो यहाँनिर 2, 3 जा 6 -18 + 12 भनेको 0 आउँछ। सो ए र बी परपेन्डिकुलर रहेछन्। त्यसैगरी बी र सी 2, 3, 6 र 6, 2 - 3 भनेको 12 + 6 - 18 भनेको यो पनि 0 हुन गयो। त्यसैगरी ए डट सी गरौँ, ए डट सी भनेपछि 2, 3, 6 यहाँनिर त ए डट सी नै पो गरेको थिएँ क्या त मैले, यहाँ चाहिँ ए डट सी गरेको छु है। सो यहाँनिर बी डट सी गरौँ। सो बी डट सी भनेको 3 - 6, 2 र 6, 2 - 3 भनेपछि 18 - 12 ± 6 यति आयो। यो भनेको पनि 0 हुन जान्छ। सो यहाँबाट के देखिन्छ भने तीनटै भेक्टर्सहरू परपेन्डिकुलर छ एकअर्कासँग। पहिलोले के देखायो ए इज परपेन्डिकुलर टु बी, त्यसैगरी दोस्रोले के देखायो ए इज परपेन्डिकुलर टु सी र तेस्रोले के देखायो बी इज परपेन्डिकुलर टु सी। सो यहाँबाट के देखिन्छ सबै एकअर्कासँग म्युचुअली परपेन्डिकुलर रहेछ भन्ने कुरा देख्न सकिन्छ। ठीक छ, सो अब अर्को कुरा के देखाउनु पर्ने छ, ए हामीले ए क्रस बी भेट्नु पर्ने छ। ए क्रस बी भनेपछि 2, 3, 6 3 - 6, 2 गर्नुपर्ने छ। सो यो गर्दाखेरि यहाँनिर 2, 3, 6 2, 3 अनि यहाँनिर 3 - 6 2 3 - 6 भनेर लेख्न सकिन्छ। सो पहिलोको लागि छोड्नु पर्यो, पहिलो क्यान्सल भयो, यो दुईटा मल्टिप्लाई गरौँ। यहाँनिर 6 र प्लस 36 आयो, यो क्यान्सल भयो। दोस्रोमा के छ 18 - 4 भयो, यो पनि क्यान्सल भयो, -12 - 9 भयो। यहाँनिर कति आयो 42 अनि यहाँनिर 14 यहाँनिर -21 आयो। ए क्रस बी यति आयो भ्यालु। अब ए क्रस बी आएपछि हामीले 7C झिक्नु पर्ने छ। 7C भनेपछि 6, 2 - 3 छ यहाँनिर, यो भनेको कति आउँछ 42, 14 र -21 इज इक्वल्स टु के हो त यो ए क्रस बी हो नि। सो 7C इज इक्वल्स टु ए क्रस बी पनि हुने रहेछ। ठिक छ, हामीले चाहिएको कुरा प्रुभ गऱ्यौँ यहाँनिर है। एकदमै सजिलो छ, केही गाह्रो छैन। तपाईँले बिस्तारै प्रब्लमहरू सल्भ गर्दै जानु, यो रुलहरू फलो गर्दै जानु। रुल फलो गर्दै जाँदा तपाईँको प्रब्लमहरू पनि अभियसली मिल्दै नै जान्छ है, केही टेन्सन छैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। फाइन्ड द साइन अफ एङ्गल बिट्विन फलोइङ पेयर अफ भेक्टर्स भनेर सोधेको छ। जति बेला साइन अफ एङ्गल्स भन्छ हामीले क्रस प्रोडक्टको एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। ए क्रस बी भनेको चाहिँ ए को एब्सोल्युट भ्यालु, बी को अथवा म्याग्निट्युड भनौँ, ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु साइन थीटा भनेर लेख्न सकिन्छ यसरी। ठिक छ, सो यहाँनिर पनि के छ ए क्रस बी को म्याग्निट्युड। ए क्रस बी को म्याग्निट्युड भनेको केसँग इक्वल हुने रहेछ ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इज इक्वल इन्टु साइन थीटा हुने रहेछ। सो यहाँनिर सुरुमा ए क्रस बी भेट्नु पर्यो, ए को म्याग्निट्युड बी को म्याग्निट्युड भेट्नु पर्यो, त्यसपछि साइन थीटा भेट्न सकिन्छ, साइन अफ एङ्गल। सो यसमा सोल्युसन भनेको हामीले यो भनेको क्रस प्रोडक्टको एउटा डिफिनेसनको रूपमा नै हुन्छ। यसको मिनिङहरू हामी अरू प्रब्लम्सहरू आउँदै जाँदा यसले के भन्न खोजिरहेको छ भन्ने कुराहरू पनि हामी डिस्कस गर्दै जान्छौँ। सुरुमा अहिले यो फर्मुला सम्बन्धी काम गरौँ। ठिक छ, के भनिरहेछ भन्ने कुरा यसले एउटा सर्टेन एरिया दिइरहेछ। ठीक छ, यो कुरा याद गरौँ, यसले एउटा सर्टेन एरिया दिइरहेछ भन्ने कुरा याद गरौँ। सो यहाँ सोलुसनमा ए इज इक्वल्स टू 2 1 -4 र बी इज इक्वल्स टू 3 - 1 - 1 भयो। सो यहाँ ए भेक्टरको म्याग्निट्युड भनेको के हुन्छ 2² + 1² ± 4² भयो। त्यसै गरी बी को म्याग्निट्युड भनेको यहाँ 3² − 1² − 1² भयो। ठीक छ, सो यहाँ 4 + 1 + 16 कति आउँछ √21 आयो। त्यसैगरी यहाँ 9 + 1 + 1 √11 आइपुग्यो। ठीक छ, सो यहाँ 21 र 11 आयो। अब ए क्रस बी भेट्नु पर्ने छ। ए क्रस बी भनेको कति हुन्छ यहाँ 2 1 - 4 × 3 - 1 - 1 हुन्छ। सो यहाँ 2 1 - 4 2 1 र यतापट्टि 3 - 1 - 1 3 - 1 भयो। सो यहाँ हेरौँ त के हुन्छ त, अब यो क्यान्सल भयो, यो र यो मल्टिप्लाई माइनस यो र यो, त्यसै गरी यो र यो मल्टिप्लाई माइनस यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई माइनस यो र यो मल्टिप्लाई। सो यहाँ कति आयो -1, यहाँ -1 × 4 4, यहाँ -4 आयो। ठीक छ, यो एउटा भेक्टर भयो हाम्रो। त्यसै गरी अर्को भनेको -12 + 2, अर्को भनेको -2 - 3 भनेको -5 - 10 र -5 नै आयो, तीनटा भ्यालु आयो। सो अब यहाँ ए क्रस बी को म्याग्निट्युड भेट्नु पर्यो। यहाँ कति आउँछ -5 ² + -10 ² + -5 ² कति आयो त 25 + 100 + 25 भनेको 150 आइपुग्यो यहाँ। सो यो भ्यालुहरू भेट्यौँ। नाउ अब के लेख्न सक्छौँ हामीले ए क्रस बी को म्याग्निट्युड भनेको ए को म्याग्निट्युड बी को म्याग्निट्युड साइन थीटा भयो। सो साइन थीटा इज इक्वल्स टू यो भनेको √150। अब ए म्याग्निट्युड अफ ए भनेको √21, यतापट्टि √11 छ। ठीक छ, सो यहाँ केही क्यान्सल हुन्छ, क्यान्सल भएर यहाँ के आउँछ त भ्यालु 5√2 √77 चाहिँ आउँछ। ठीक छ, सो हामीले साइन अफ एङ्गल बेड भनेर सोधेको थियो, यो भ्यालु त तपाईँले ठ्याक्कै क्यालकुलेटरमा हाल्नु भने भ्यालु देखाइन्छ। ठिक छ, सो यो फर्मुला हामीले याद गर्नु पर्यो। ए क्रस बी भनेको चाहिँ ए क्रस बी को म्याग्निट्युड भनेको ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु साइन थीटा हुन्छ भनेर त्यो कुरा सपोज गर्नु पर्यो। यो प्रोसेसलाई तपाईँले अब यसरी आइजेके लेखेर यतापट्टि 2 1 - 4 3 - 1 - 1 गरे पनि केही फरक पर्दैन, त्यो मेथडले पनि गर्दा हुन्छ। अब अर्को क्वेसन छ, सेकेन्ड नम्बरमा के छ भने 3i + j + 2k एन्ड 2i - 2j + 4k छ। सो यसको पनि हामीले साइन अफ एङ्गल भेट्नु पर्ने हो। ठिक छ, अघिको जस्तो कुरा। सो यहाँ सोलुसनमा लेट a इज इक्वल्स टू 3i + j + 2k भयो। त्यसै गरी b भनेको कति हुन्छ 2i - 2j + 4k भयो। सो म्याग्निट्युड अफ a भनेको कति हुन्छ त यहाँ 3² + 1² + 4² भनेको 9 + 1 10 9 + 1 10 10 + 16 26 भयो। त्यसै गरी b को म्याग्निट्युड भनेको कति हुन्छ 2² − 2² + 4² भनेपछि यहाँ 4 + 4 = 8 8 + 16 भनेको कति हुन्छ 8 र 16 24 हुन्छ हैन, 8 र 16 भनेको 24 हुन्छ। यो भनेको 2√6 भयो। सो यो भ्यालुहरू भेट्यौँ। ए को म्याग्निट्युड भेट्यौँ, ए को म्याग्निट्युड कति हुँदो रहेछ, ए को म्याग्निट्युड भनेको हाम्रो 3 1 2 छ हैन, कसरी मैले 4 लेखेँ त्यहाँ 3 1 2² छ भनेपछि 9 + 4 13 यहाँ 14 हुन्छ, यतापट्टि 24 भनेपछि 2√6 हुन्छ हैन, 4 × 6 = 24 2 बाहिर निक्ल्यो 2√6 भयो। अब ए क्रस बी भेट्नु पर्ने छ। सो ए क्रस बी भेट्दाखेरि यहाँ तपाईँले आई जे के ये तीनटा भेक्टर भयो। यहाँ अब 3 1 2 2 -2 4 सो आई भेक्टर को भित्र के भयो 4 + 4 भयो माइनस जे भेक्टर भित्र अब 12 - 2 भयो। त्यसैगरी के भेक्टर भित्र जे भेक्टर भित्र 12 - 4 चाहिँ हुन्छ 12 - 4 हैन 3 × 4 = 12 2 × 4 त्यसपछि के भेक्टर भित्र -6 - 2 सो यहाँ 8i - 8j - 8k चाहिँ हाम्रो भ्यालु आउन गयो। सो अब यसको म्याग्निट्युड भनेको कति हुन्छ a क्रस b को म्याग्निट्युड भनेको 8² + -8² - 8² भनेपछि यहाँ 64 + 64 + 64 आउन गयो। यो भनेको हाम्रो 3 × 64 भनेपछि यहाँ 8√3 ल्याउन सकिन्छ हैन 8√3 भयो। यहाँ यति भ्यालु भेटिसकेपछि हामीले के थाहा छ इफ थीटा इज एंगल बिट्विन ए एंड बी थीटा चाहिँ एंगल बिट्विन ए एंड बी हो भने साइन थीटा भनेको के हुन्छ a क्रस b को मैग्निट्यूड बाय a को मैग्निट्यूड र b को मैग्निट्यूड सो यो 8√3 भयो डिवाइडेड बाय √14 √24 सो यहाँ 8√3 आयो। यतापट्टि हामीले 4√3 √7 यहाँबाट पनि निकाल्न सक्यो यताबाट पनि निकाल्न सक्यो हैन निकालेर काम गरियो। सो यहाँ √3 √3 काटियो 2/√7 आउने रहेछ। ठीक छ मजाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। क्याल्कुलेसनको पोर्सनमा सायद प्रब्लम नहोला है जहाँसम्म मलाई लाग्छ। सो यो प्रब्लम पनि हामीले यो तरिकाले सल्भ गर्न सक्ने भयौं हैन। अब अर्को प्रब्लम हेरौं। अर्को प्रब्लम पनि यस्तै छ सो दैट द युनिट भेक्टर टु इच अफ द फलोइङ भेक्टर्स इज यति हैन यो दुईटा भेक्टर दिएको छ यसको युनिट भेक्टर यति हुन्छ भनेर देखाउने छ र साइन अफ एंगल बिट्विन देम इज यति। सो माथिकै प्रोसेस हो यहाँ प्रूफ को पोर्सन आयो। सो यहाँ लेट a = i + 3j + 2k भयो र b = 2i - 4j + k भयो। सो अब युनिट भेक्टर परपेंडिकुलर टू इच भेक्टर्स यति हुन्छ भनेर देखाउनु पर्छ। सो मैग्निट्यूड पनि चाहिन्छ मैग्निट्यूड पनि भेटिराखौँ। यहाँ 1² + 3² + 2² कति हुन्छ 9 + 13 यहाँ √14 भयो। त्यसैगरी b को म्याग्निट्युड भनेको कति हुन्छ 2² + - 4² + 1² भनेको 16 + 4 20 यहाँ b भनेको 21 आइपुग्यो हैन 4 √14 र 21। अब a क्रस b भेट्नु पर्ने छ। सो a क्रस b भेट्नको लागि यहाँ i j k भयो यहाँ 1 3 2 2 - 4 1 छ। सो यहाँ आई भेक्टर भित्र के छ 3 + 8 हुने हो। त्यसैगरी माइनस जे भेक्टर भित्र माइनस यहाँ 1 - 4 त्यसैगरी के भेक्टर भित्र -4 - 6 सो यहाँ कति आयो 11i - यहाँ 3j यहाँ -10k आउने रहेछ। ठीक छ कति आयो त 11i + 3j - 10k आउने रहेछ। सो अब युनिट भेक्टर हामीले भेट्नु पर्ने छ। सो यसको म्याग्निट्युड पनि भेटौँ। a क्रस b को म्याग्निट्युड भनेको कति हुन्छ 11² + 3² + - 10 को स्क्वायर हुन्छ। सो यहाँ कति आउँछ त यो भ्यालु भनेको हाम्रो 121 + 9 + 100 √230 आउँछ। सो युनिट भेक्टर के हुन्छ युनिट भेक्टर भनेको a क्रस b डिवाइडेड बाई a क्रस b को म्याग्निट्युड। सो a क्रस b भनेको 11i + 3j - 10k छ यतापट्टि √230 भयो र हामीले प्रुभ गर्ने कुरा पनि त्यही हो। ठीक छ यो भेक्टर क्रस प्रोडक्टले परपेंडिकुलर दिन्छ सरी यो भन्दा नि यसले के दिन्छ त परपेंडिकुलर टु बोथ a एन्ड b दियो र यसको युनिट भेक्टर हामीले यहाँ भेट्यौँ। अब यूनिट भेक्टर भेटिसकेपछि साइन थीटा को पाली आयो लेट थीटा बी एंगल बिट्विन थीटा चाहिँ के हो त एंगल बिट्विन ए एंड बी हो। सो थीटा चाहिँ एंगल बिट्विन ए एंड बी भयो भने साइन थीटा भनेको ए क्रस सॉरी साइन थीटा भनेको ए क्रस बी को मैग्निट्यूड डिवाइडेड बाय ए को मैग्निट्यूड र बी को मैग्निट्यूड। ए क्रस बी को मैग्निट्यूड भनेको 230, ए को मैग्निट्यूड भनेको √14 र बी को मैग्निट्यूड √21। सो यनेरी यो भनेको 2 × 115 लेख्न सक्छौ, यतापटि 2 × 7 × 21 लेख्न सकिन्छ। सो यनेरी कति आउँछ त √115 बाइ अब 2 2 क्यान्सल, दुईटैले ब्र्याकेट भित्र हाल्यो, यनेरी √2 छ, यतापटि 2 × 7 × 21 भनेपछि √115 डिवाइडेड बाइ 147 आउँछ, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। सो 115 बाइ 147 चाहिँ के आयो त हाम्रो एन्सर आउनु गयो। ठीक छ। सो यो हाम्रो एउटा टाइप्सको प्रब्लमहरु भयो, यहाँनिर जुन हामीले गर्छौं यो एउटा टाइपको प्रब्लमहरु भयो, जुन चाहिँ हामीले कुन फर्मुलाले सफाइस भयो त भन्दा ijk a1 a2 सरी a1 b1 c1 a2 b2 c2 जुन चाहिँ यहाँ दुईटा भेक्टरहरु हो एलले। त्यसैगरी अर्को त हामीले डिटरमिनेन्टको फर्मुला लेके हालौं र अर्को भनेको क्रस प्रोडक्टको के हो त मोडुलसको फर्मले हामीले यो माथि सफाइस भयो। अब अर्को जुन प्रब्लम्सको सेट आउँछ त्यसमा चाहिँ यसको मिनिङहरु पनि बुझ्दै हामीले काम गर्छौं। ठीक छ। के भन्दो रहेछ यसले, a क्रस b भन्नुको मतलब के हो र हामीले यो सम्बन्धी कसरी काम गर्न सक्छौं त्यो कुराहरु हामी हेर्छौं। सो आजको लागि यति नै। कतै प्रब्लम भयो भने सोध्नु होला। थ्यांक यू फर वाचिङ।